संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री आरजु राणालाई नेपाली समुदायबाट नै बहिष्कार र व्यापक विरोधको तयारी भएपछि तय भएको कार्यक्रम समेत स्थगित भएको छ। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको वृहत अन्तर्क्रियाको कार्यक्रम रहेको थियो, तर नेपाली समुदायबाटै व्यापक विरोधको तयारी भएपछि र उनलाई बहिष्कार गर्नेसम्मको तयारी भएपछि प्रधानमन्त्री ओलीको कार्यक्रम स्थगित भएको हो। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलता बारे सम्बन्धित निकायको सुझावलाई समेत ध्यानमा राखी आज आयोजना हुने वृहत कार्यक्रम स्थगन गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री आरजु राणा देउवा संयुक्त राष्ट्र संघको महासभा समिट अफ फ्युचर तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेकाले कार्यक्रम स्थगित भएको भन्दै घुमाउरो भाषामा प्रधानमन्त्री ओली तथा आरजु सहभागी कार्यक्रम रद्द भएको छ। यसबाट पर्न गएको असुविधा प्रति आयोजकका तर्फबाट महावाणिज्य दूतावासले दुःख प्रकट समेत गरेको छ। संयुक्त राष्ट्र संघको 79 महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका छन्। उनले विभिन्न स्थानहरूमा नेपाली समुदायलाई नै सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको थियो। ब्यानरहरू र हलहरू समेत तयारी अवस्थामा रहेको अन्तिम समयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिष्कार र व्यापक विरोधको रणनीति लिएपछि कार्यक्रम रद्द भएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई हिजो साँझको पक्राउ र मध्यरातमा रवि लामी छानेलाई पक्राउ गर्ने व्यापक तयारी बीचमा नेपाली समुदायहरूले त्यही विषयलाई लिएर व्यापक विरोध गर्ने देखिएपछि कार्यक्रम रद्द भएको हो। महावाणिज्य दूतावासले सूचना समेत जारी गर्दै भनेको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाज्यूको संयुक्त राष्ट्र संघको महासभा समिट अफ फ्युचर तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु भएको र समारोह स्थलको सुरक्षा संवेदनशीलता बारे सम्बन्धित निकायको सुझावलाई समेत ध्यानमा राखी आज आयोजना हुने वृहत कार्यक्रम स्थगन गरिएको बेहोरा सबैमा सूचित गरिन्छ। यसबाट पर्न गएको असुविधा प्रति आयोजकको तर्फबाट यस महावाणिज्य दूतावास दुःख प्रकट गर्दछ। नेपाली महावाणिज्य दूतावास न्युयोर्क भन्दै यस्तो सूचना प्रकाशित गरिएको छ। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्न र सहकारी ठगहरूलाई तुरन्त पक्राउ गर्न गृहमन्त्री रमेश लेखकले दिएको निर्देशनका आधारमा रवि लामी छानेललाई पक्राउ गर्ने तयारी गरिएपछि नेपालको राजनैतिक वृत्त समेत तरङ्गित बनेको छ। मेडिकल व्यवसायी दुर्गा परसाई समेत पक्राउ परिसकेका छन् भने रवि लामी छानेलाई मध्यरातमा नै पक्राउ गर्ने व्यापक तयारी भएको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले मध्यराति नै उपत्यकामा भएका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा आह्वान गरेपछि प्रहरी रित्तो हात फर्किएको थियो। प्रहरी फर्किएपछि मध्यराति नै रासोपाका सभापति रवि लामी छानेले विशेष सम्बोधन समेत गरेका छन् भने चीन गएको रासोपाको जम्बो टोलीलाई आकस्मिक रूपमा आजै नेपाल आउन समेत भनेका छन्। जोसुकैमा जस्तोसुकै परिस्थिति आउन सक्ने र दुई तिहाई सरकारले आफूलाई जस्तोसुकै किसिमको हत्कण्डा गर्न सक्ने समेत भन्दै उनले आफ्ना नेता कार्यकर्ताहरूलाई अलर्ट रहन र अब जनताहरूले सडकमा आउनुपर्ने सम्मको बाध्यता बन्न सक्ने समेत रविले मध्यरातमा नै उद्घोष समेत गरिसकेका छन्। यो साहस, यो साथ, यो माया, यो विश्वास, यो भरोसाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु। साथी एकै दिन धैर्य गर्दछु। एकैछिन धैर्य गर्दछु मेरो एकैछिन। मैले केही पिराएको पनि छैन, म डराएको पनि छैन। सबैलाई हेकारो होस्, सबैलाई हेकारो होस्, कि तिमीको यो सरकारलाई हेकारो होस् कि रवि लामी छाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गरेको छ, अधिकारी छैन भन्छ, कसैको बयानमा कसैको बयानले बोलेको छैन, स्पष्ट छ। देशको आइजीले प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर, देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन्
व्यक्ति सरकारी फौजीमा कुनै संलग्नता छैन भनेर अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउन पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाणमा छु, प्रमाण हुँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यही छु, सिल खानु पारेर बसेको छु, साथी चौरा गरेर बसेको छु, भागेको छैन, कमा लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भइरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नुहोला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो। जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचरण गरेको हो कि होइन भन्ने कुरा हेर्नको लागि हो, त्यसमा अभिलामी जानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भइसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेलाइ, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा चाल छेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिभा हुन्छ, त्यसको चाहिँ फुलेर तपाईँको प्रतिभा हुन्छ। त्यसैले साथी हो, निर्धक्क हुनुसक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्ति जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु, तर यो ट्रायल गरेर झुक्काएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिने तयार छु, म छानबिनमा सघाउन चाहिने पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ, त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु,
षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन, कसैको राजनीति जोगाउनुको निमित्त मलाई परिस्थितिमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपल्ट फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो, जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए, आऊ लैजाऊ समय। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर पर्साउनु त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले भाजपाका सबै साथीहरूलाई चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध कुनसुकै तहमा जान परे पनि न्यायका लागि सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, मेरो लागि होइन, व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन, म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह जुन तरह तरिकाको पत्र कृषि सरकारले लगाएको छ, नयाँ आउन लागेका मान्छेहरूलाई कसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ, हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर खान हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अभिभावक एकता राष्ट्रपाको प्राण हो, तपाईँहरूको साथ हो, तपाईँले दिनुभएको यो साथ केही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीलाई उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैले केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ, हामीले केही कडा फुलाएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ, समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले, यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारी भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन् तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राष्ट्रमा तयार छ, अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई खेला हाल्ने राष्ट्रपालाई चिप्ट्याउनेमा केन्द्रित छ। चुनावी हुनै दिँदैनौँ, कुनै आरोप हुँदैनौँ होला, एउटा रवि लामिछानेले पहल गरे होला, तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्रपा, राष्ट्रपा एउटा अभियान बनेको छ, हुनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसके हुन्छ कि एउटालाई लडाउला, त्यसलाई घेराउला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै छुट्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैन। म फेरि पनि भन्न चाहन्छु, पटक न्यायिक धरातलमा, न्यायिक पठगरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको हो। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई हिजी मित्र पिट बजारेर छ मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई नियन्त्रणका रूपमा कसरी खेदिएको छ सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेल्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित पाउने राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, उनी सोच्दै छ मैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार
बीपीआई को इसलिए आपने प्राथमिकता रूप के बुझाने पड़ने थे बीपीआई को सरकार होने वाले दो तीन दिन भीतर सरकारी पीड़ित न्याय दिन पड़ने थे क्योंकि इसका लाइक ये बनाए गए ना ये तो षड्यंत्र करने विरोधी और लाइक इसलिए करी धरपकड़ करने कोशिश करने नया आएगा अपना पाक खाना आएगा भने कटाक्ष करने तो नया को विरोध कर बस्ने अनि आफ्नो कर्तव्य कायम गरेर उद्देश्यले आएको प्रश्न देखिन्छ त्यसैले यही तरिकाले यसै गलत तरिकाले यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्ने छ सम्पूर्ण नयाँ अभियन्ता राजनीतिक दल र देशमा केही दोषी भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु आउनुहोस् एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै एक ठाउँमा उभियौँ एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ म आज यो कुरा ग्यारेन्टी अदा भन्न चाहन्छु यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु म तयार छु त्याग गर्नको लागि एक ठाउँमा उभिएर आउनु यति भन्न चाहन्छु फेरि पनि यहाँहरूको उपस्थिति